डल्ले खुर्सानीको अचार बनाउँदैछु आज। लसुन र डल्ले खुर्सानीको अचार धेरै मिठो हुन्छ। डल्ले खुर्सानी र लसुनको अचार तोरीको तेलमा बनाउनुपर्छ है। यो तोरीको तेल हाल्दैछु यसमा। अलिकति तोरीको तेल हालियो। त्यसपछि चाहिँ यसमा चाहिँ यो डल्ले खुर्सानीको पेस्ट, अनि यो चाहिँ लसुनको पेस्ट, यो चाहिँ तिलहरू है। तिल हाल्नुपर्छ यसमा अलिकति पिसेर। यो भिनेगर, अनि यो चुक स्वाद अनुसारको। ल जिराका दाना पुराउनुपर्छ पहिला। त्यसपछि तोरीको तेलमा यो लसुनको पेस्ट हाल्नुपर्छ। लसुनको पेस्ट यसलाई भुटेर अलिकति ट्याक्क कलर आउनेछौँ भेट्ने। त्यसपछि चाहिँ डल्ले खुर्सानीको पेस्ट हाल्नुपर्छ त्यसमा। डल्ले खुर्सानीको पेस्ट त्यसपछि यसमा यो तिलको पेस्ट, तिलको पेस्ट हाल्ने। अनि त्यसपछि चाहिँ अलिकति यो बेसार, अनि त्यसपछि यो धनिया र जिराको पाउडर, त्यसपछि यसमा यो भिनेगर, सुप पनि हाल्नुपर्छ अलिकति, स्वाद अनुसार नुन, अचार तयार भइसकेपछि सिसाको बट्टामा राख्नुपर्छ। सिसाको बट्टा नभए प्लास्टिककोमा राख्दा नि राम्रो हुन्छ। यो धेरै टाइमसम्म पनि राख्न मिल्छ। यो केही बिग्रिँदैन। यो